रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कपिल वस्तु र 70 मा गरी थप 11 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। संक्रमित 121 पुगे। संक्रमण देखिएपछि जेठ 5 गतेसम्म कपिल वस्तु सील। बजेटमा रोजगारी र कृषिलाई विशेष प्राथमिकता दिन संघीय सांसदको आग्रह। सानो आकारको बजेट ल्याउन प्रतिपक्षको सुझाव। कन्ट्याक्ट ट्रेसिङ प्रभावकारी नहुँदा संक्रमितको पहिचान कठिन भएको चिकित्सकहरूको भनाई। जोखिम कम भइ नसकेको भन्दै सावधानी अपनाउन आग्रह। कोभिड-19 को कारण खस्किएको अर्थतन्त्र उकास्न भन्दै 3 गुणाले कर बढाउने साउदी सरकारको घोषणा। आर्थिक विकासका लागि बाध्यतात्मक कदम भएको भनाई। र राष्ट्रिय फुटबल टोलीका पूर्व मिडफिल्डर रञ्जित श्रेष्ठलाई कोरोना भाइरस संक्रमण। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म पवन। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट। कोरोना संक्रमितको संख्या 121 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर विकास देवकोटाले कपिल वस्तुका 10 र 70 का 1 जनामा कोरोना संक्रमणको पुष्टि भएको जानकारी दिनुभएको हो। देवकोटाका अनुसार कपिल वस्तुका 10 जना पुरुषमा संक्रमण पुष्टि भएको हो। कपिल वस्तुको यसोद्वारा गाउँपालिका 5 र बुद्धभूमि नगरपालिका 7 तथा 10 निवासी पुरुषहरूमा संक्रमण देखिएको हो। संक्रमितहरू 18, 19, 20, 24, 30, 31, 34 र 1 जनाको उमेर भने खुल्न बाँकी रहेको मन्त्रालयले जनाएको छ। उनीहरू सबैको स्वाब टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरिएको थियो। यस्तै आजै धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा सप्तरीको डाक्नेश्वरी नगरपालिका 3 का 18 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। यसैबीच पछिल्लो 24 घण्टामा कोरोना भाइरसको आशंकामा 2779 वटा नमूना परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। हालसम्म पीसीआर विधिबाट कोरोनाको 17809 जनाको नमूना परीक्षण गरिएको छ भने 58546 जनाको आरडीटी परीक्षण गरिएको छ। देशैभरका विभिन्न अस्पतालको आइसोलेसनमा 153 जना रहेका छन्, जसमा काठमाडौँ उपत्यकामा 1 जना र उपत्यका बाहिर 152 जना रहेका छन्। यस्तै साथै प्रदेशका क्वारेन्टाइनमा 12701 जना रहेको मन्त्रालयले जनाएको छ। हाल विभिन्न अस्पतालमा 88 जना उपचाररत रहेका छन् भने 33 जना अस्पतालबाट डिस्चार्ज भएका छन्। यसैबीच चीनले 40,000 थान पीसीआर टेस्ट किट, डिस्पोजेबल कभरअल 10,000 थान, 10,000 थान मेडिकल ग्लोभ N95 मास्क, 20,000 थान सर्जिकल मास्क, 8 लाख थान स्वास्थ्य सामग्री उपलब्ध गराएको मन्त्रालयले जनाएको छ। यसैबीच कोरोना संक्रमितको संख्या बढेपछि कपिल वस्तु प्रशासनले आजै साँझ 5 बजेदेखि कपिल वस्तु जिल्लालाई पूर्ण रूपमा सील गरेको छ। जिल्ला प्रशासन कार्यालयले जारी गरेको सूचनामा जेठ 5 गतेसम्म जिल्लालाई सील गर्ने निर्णय भएको जनाइएको छ। प्रशासनले अत्यावश्यक बाहेक सबै सवारी साधन, मानिसको आवत जावत, उद्योग निर्माणको काम तथा व्यापार व्यवसायमा पनि रोक लगाएको छ। खाद्यान्न र तरकारी किन्नका लागि भने बिहान 7 देखि 9 बजेसम्मको समय निर्धारण गरिएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना भाइरस संक्रमण तीव्र गतिमा फैलिएका स्थानमध्ये कतिपयमा कन्ट्याक्ट ट्रेसिङमा समस्या आएको चिकित्सकले बताएका छन्। संक्रमितको पहिचान नभएसम्म ती क्षेत्रमा जोखिमको अवस्थाबारे समेत पत्ता नलाग्ने भएकाले चिकित्सकहरू चिन्तित छन्। तर कतिपय स्थानमा भने निश्चित क्षेत्रमा मात्र संक्रमण फैलिएका कारण जोखिम नरहेको सो क्षेत्रमा खटिएका चिकित्सकले बताउने गरेका छन्। तर मुलुकभरै एउटै खाले अवस्था नरहेकाले लकडाउन कहाँ र कसरी खुकुलो वा कडा पार्ने भन्नेमा पनि अन्यल सिर्जना हुने गरेको छ। उदयपुरमा लकडाउन खुकुलो बनाइने गरी आइतबारको समन्वयात्मक बैठकको निर्णयको 24 घण्टामै उल्टिएको छ। जिल्ला समन्वय समिति उदयपुरका प्रमुख खड्गबहादुर परियारको अध्यक्षतामा बसेको बैठकले लकडाउनका कारण दैनिक उपभोग्य वस्तु खरिद तथा बिक्रीमा कठिनाई भएको, आवत जावतमा समस्या र बिरामीलाई औषधि उपचारको समस्यालाई मूल कारण देखाउँदै खुकुलो बनाउने निर्णय गरेको थियो। कुनै बेला नेपालको इपी सेन्टर बनेको उदयपुरको त्रियुगा नगरपालिका 3 भुल्केमा कोरोना संक्रमितको संख्या 32 छ। सो बाहेक अन्य स्थानमा कोरोना संक्रमण नदेखिएकाले आत्तिनुपर्ने अवस्था नरहेको जिल्ला स्वास्थ्य कार्यालय प्रमुख मोहन सुवेदी बताउँछन्। गाउन भो, मास्क भो, ग्लोभ्स भो, यो अहिलेलाई परीक्षण गर्नको लागि हामीसँग छ। तर यसलाई कन्टिन्युटी दिनको लागि भोलि हामीसँग चाहिँ ती सामानको कन्टिन्युटी भइदियो भने काममा अवरोध हुँदैन भन्नको लागि पनि हामीलाई केही मात्रामा बफर स्टकको आवश्यक छ। वीरगञ्ज स्थित नारायणी अस्पतालको आइसोलेसन कक्षमा हाल 29 जना कोरोना संक्रमित छन्। अस्पतालका चिकित्सक डाक्टर उदय नारायण सिंहका अनुसार संक्रमितहरूमा पर्साका 22, बाराका 2, रौतहटका 3, सर्लाहीको 1 र अर्का 1 जना भारतीय नागरिक छन्।
उनीहरू 4 महिने शिशुदेखि 66 वर्षीय वृद्ध समेत छन्। गत साता वीरगञ्ज छपकैयाका एकै घरका 17 जनामा संक्रमण देखिएसँगै वीरगञ्जमा संक्रमितको संख्या हत्तै बढेको हो। अस्पतालमा एक सातामा 5 देखि 8 चिकित्सक, 5 नर्सिङ स्टाफ र सरसफाई तर्फका जनशक्ति समेत गरी 20 जना चिकित्सक तथा सरसफाईको टोलीले कोरोना संक्रमितको रेखदेख गरिरहेको डाक्टर सिंहले बताउनुभयो। यद्यपि जिल्लामा कन्ट्याक्ट ट्रेसिङमा भने चुनौती देखिएकाले जोखिम रहेको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख कामेश्वर चौरासिया बताउँछन्। अब कन्ट्याक्ट ट्रेसिङमा पनि भरपर्दो इन्फर्मेसन पाउन गाह्रो भइरहेको छ। अनि अल्टरनेटिभ वेले पनि पत्ता लगाउने कोसिस गरेको छौँ र कन्ट्याक्ट ट्रेसिङको आधारमा चाहिँ फेरि चाहिँ हामी चाहिँ अब हामी कोअर्डिनेसन गर्दैछौँ, गरेर पठाएका पनि छौँ। त्यो रिपोर्ट आएपछि एउटा सिनारियो आउँछ अनि त्यो अनुसार फर्दर एक्टिभिटी हुन्छ। नेपालगञ्ज उपमहानगरका जोलाहन पूर्वा, एकलइनी बजार, सदर लाइन लगायत संवेदनशील क्षेत्रमा संक्रमितको सम्पर्कमा रहेका मानिसको पहिचान गरी सोमबारसम्म पीसीआर पद्धतिबाट 983 नमुना संकलन र परीक्षण गर्दा 24 जनामा संक्रमित फेला परेका छन्। 314 जना नमुना परीक्षणको प्रक्रियामा छन्। अझै परीक्षणको दायरालाई फराकिलो बनाएर नेपालगञ्ज वरपरका बस्तीमा पनि नमुना संकलनका काम थालिएको छ। भारतबाट आउने जाने मुख्य नाकामा रहेको ठूलो बस्ती जसैपुर र अर्को खजुरामा समेत सोमबार नमुना संकलन गरिएको छ। संकलित सबै नमुना ल्याब परीक्षणको प्रक्रियामा रहेको छ। सबै संक्रमित जोहलान पूर्वका रहेका कारण जिल्लाका अन्य स्थानमा जोखिम नरहेको स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश बाबु श्रेष्ठ बताउँछन्। व्यवस्थापन पक्ष र सप्लाई पक्ष म्यानेजमेन्टको हिसाबले राम्रो नै छ। समस्या चाहिँ बाहिरी ठुलो हेल्प पाउनु पर्ने तिनी कुराहरू चाहिँ त्यस्तो समस्या चाहिँ अहिले तत्कालै चाहिँ छैन। सोमबार एकैपटक 10 जनामा संक्रमण देखिएपछि स्थानीय प्रशासनले कपिलवस्तु सिल गरेको छ। उद्योग धन्दा, कल कारखाना, व्यापार व्यवसाय र निर्माण सम्बन्धित सबै काम सोमबार 5 बजेदेखि जेठ 5 गते राति 12 बजेसम्म रोक लगाइएको छ। अत्यावश्यकीय वस्तुहरू ढुवानी गर्ने सवारी साधनहरूलाई पनि जिल्लाभित्र मान्छे ओह्राल्न र चढाउन नपाइने गरी कडाई गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। संक्रमितहरू ट्राभल हिस्ट्री र क्लोज कन्ट्याक्ट पहिचानमा सहयोग गर्न स्वास्थ्य सेवा विभागबाट 4 सदस्यीय टोली पुगेको छ। यद्यपि जिल्ला खतरामुक्त भनी नभएको स्वास्थ्य कार्यालय प्रमुख योगेन्द्र भगतले जानकारी दिनुभयो। हालसम्म उदयपुरमा 32, पर्सामा 25, बाँकेमा 24, कपिलवस्तुमा 15, काठमाडौँमा 5, कैलालीमा 4, रौतहटमा 3, बागलुङमा 2, बारामा 2, चितवनमा 2, झापामा 2, भोजपुर, धनुषा, कञ्चनपुर, रूपन्देही र सर्लाहीमा 1-1 गरी 121 जना संक्रमित छन्। संक्रमितहरू देखिएका तराई क्षेत्र बाहेक अन्य क्षेत्रमा जोखिम नरहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका महानिर्देशक डाक्टर वासुदेव पाण्डे बताउँछन्। कतिजनाको टेस्ट भयो त, कतिजनाको भएको छैन भन्ने यो विषयमा पनि हामीले विचार गर्छौँ। कर्णाली प्रदेशमा अहिलेसम्म कोही संक्रमण भेटिएको छैन। यो सबैलाई हामीले इपिडेमियोलोजिकल लिङ्क हेरेर उहाँहरूमा बाहिरबाट आउने जानेको फ्लो के हो र यो रोग कहिलेसम्म देखिन सक्छ के हो भन्ने आदि इत्यादि कुरा विचार गरेर हामी लागिराखेको हुनाले यो सबै कुराहरू हामीले यहाँहरूलाई राम्रोसँग विश्लेषण गरेर भन्न सक्ने अवस्था छ। कोरोना भाइरस संक्रमणबाट बच्ने प्रमुख कारण नै कम्तीमा 3 फिटको सामाजिक दूरी भएकाले दूरी कायम गर्दै सचेत हुन आवश्यक छ। जसबाट सम्भावित संक्रमणबाट बच्ने मात्र होइन, विश्व महामारीको रूपमा फैलिएको सो भाइरस नियन्त्रणमा समेत सघाउ पुर्याउँछ। साथै लकडाउन खुकुलो पारेसँगै पालना गर्नुपर्ने स्वास्थ्य सम्बन्धित क्रियाकलाप र आफ्नो आनी बानीमा ल्याउनुपर्ने सुधारका बारेमा पनि सचेत हुनुपर्ने अवस्था आइसकेको छ। स्थिति थप भयावह हुनु अघि नै नियन्त्रणमा ल्याउने दायित्व पनि हामी सबैको हो। रेडियो कान्तिपुरका लागि सम्बन्धित जिल्ला सहकर्मीहरूको सहयोगमा रमेश दुलाल। कान्तिपुर सविस्तार। आगामी वर्षको बजेटमा कृषि र रोजगारीलाई विशेष प्राथमिकता दिन सांसदले सरकारलाई सुझाव दिएका छन्। प्री बजेट माथिको छलफलका क्रममा प्रतिनिधि सभाका सांसदले विश्व महामारीका रूपमा फैलिएको कोरोना भाइरसको जोखिम कम गर्न जारी गरिएको लकडाउन र अधिकांश जिल्लामा परेको खाद्य अभावको सिकाइले आगामी बजेटमा कृषि र रोजगारीलाई पहिलो प्राथमिकता दिन आग्रह गरेका हुन्। नेकपा सांसद गोकर्ण विष्टले कोरोना भाइरसको प्रभावले विश्वभरिबाट नेपाल फर्कने युवाहरूको व्यवस्थापन र बेरोजगारीले समाजमा निम्त्याउन सक्ने खतरामा सरकार पहिल्यै सजग हुनुपर्ने सुझाव दिनुभयो। बेरोजगारी बढ्ने, गरिबीको संख्यामा वृद्धि हुने, राजस्व न्यूनताको कारणले विकास आयोजनाहरू अवरुद्ध हुने, पुँजीगत खर्चमा न्यूनता हुने, जनतामा मनोवैज्ञानिक तथा मानसिक असर पर्ने, आर्थिक वृद्धिमा न्यूनता हुने, सामाजिक विभेद र अराजकता बढ्ने, वर्गीय असमानताको दूरी थप बढ्ने जोखिमहरू प्रत्यक्ष रूपमा देखा पर्ने अवस्था देखिएको छ भने यही प्रत्यक्ष प्रभावलाई न्यूनीकरण गर्नको लागि सरकारले बजेटलाई केन्द्रित गर्न जरुरी छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद मिनेन्द्र रिजालले अहिलेको अवस्थामा पूर्ण बजेट ल्याउन आवश्यक नरहेको उल्लेख गर्नुभयो। कोरोना भाइरसको महामारी कहिलेसम्म रहने र कति क्षति हुने भन्ने टुङ्गो नभएकाले अहिलेको अवस्थामा बजेटको आकार नबढाउन उहाँले सुझाव दिनुभयो।
कोरोना संक्रमणको जोखिमबाट बाहिर निस्किसकेका छैनौँ। संक्रमण कति गहिरोसँग फैलिने हो थाहा छैन। स्वास्थ्यको क्षेत्रले के चुनौती बेहोर्ने हो अझसम्म थाहा छैन। कृषिको चुनौती के हुन्छ थाहा छैन। पर्यटनको क्षतिको केही अनुमान गर्न सक्छौँ। बाहिरबाट विदेशमा रोजगारी गर्नुहुने डिप्रेसन वा कुन खालको चुनौती आउँछ हामीलाई थाहा छैन। यो अवस्थामा अर्थमन्त्रीज्यू संविधानको धारा 119 अनुसारको बजेट ल्याउने मात्रै व्यवस्थाबाट हामी यो कहरबाट उम्किन सक्छौँ जस्तो लाग्दैन मलाई। नेकपा सांसद ओन्सरी घरतीले संविधानले तोके अनुसार संघीयता लागू गर्ने क्रममा अधिकारको केन्द्रीकरण हुँदै गएकाले त्यसलाई रोक्नुपर्ने बताउनुभयो। उहाँले लकडाउनका कारण महिला श्रमिक बढी प्रभावित भएको भन्दै बजेटमा समावेशिता ल्याउन सरकारको ध्यानाकर्षण गराउनुभयो। श्रम सर्वेक्षण प्रतिवेदनका अनुसार रोजगारी र काम बापतको पारिश्रमिकको दृष्टिकोणबाट अझै पनि पुरुष र महिला बीचको विभेद उच्च रहेको छ। गरिबीको सघनता पनि महिलाहरूमा बढी छ। तसर्थ महिलाहरूको स्वरोजगारी र आय आर्जनमा सहयोग गर्न व्यावसायिक कृषि तथा पशुपन्छी पालन र साना तथा घरेलु उद्योगको लागि तालिम, सहुलियतपूर्ण कर्जा र व्यवसाय सञ्चालनको लागि अनुदान उपलब्ध गराउन र न्यून आय भएका महिलाहरूलाई बिउ, पशुपन्छी वितरण जस्ता कुराहरूमा जोड दिनु पर्दछ। कांग्रेस सांसद विनोद चौधरीले देशको अर्थतन्त्र सुधार गर्न व्यवसायी र उद्योगी एक हुनुको विकल्प नरहेको बताउनुभयो। कोरोनाका कारण बन्द हुने अवस्था र कमजोर अवस्थामा रहेका उद्योगी व्यवसायीलाई सरकारले अभिभावकत्व देखाउन आवश्यक रहेको उहाँको भनाइ थियो। नेपालमा पर्यटन, औद्योगिक उत्पादन, रेमिटेन्स निकै खराब अवस्थामा पुगिसकेका छन्। यी सबै कारणले मुलुकले ठूलो र दूरगामी मूल्य तिर्नुपर्ने स्थिति प्रष्ट देखिएको छ। अर्थतन्त्रमा अहिले आएको समस्या सरकार वा निजी क्षेत्रको मात्रै होइन, यो राष्ट्रिय समस्या हो। अहिलेको स्थितिमा निजी क्षेत्र र सरकारले साझेदारका रूपमा काम गर्नुपर्दछ। निजी क्षेत्रलाई जति निमोठे पनि हुन्छ भन्ने मानसिकता सही होइन। साथै सरकार एक्लैले यो समस्या ताड्न सक्छ भन्ने निजी क्षेत्रले सोचेको छ भने त्यो पनि सही होइन। दुवै पक्षको सोचबाट यो समस्यालाई को समाधान खोजिनु पर्दछ। प्रतिनिधि सभामा प्री बजेट माथिको छलफलमा आज 50 जना सांसदले धारणा राखेका छन्। भोलि बिहान 11 बजे बस्ने बैठकमा प्री बजेट माथिको छलफललाई नै निरन्तरता दिने संसद सचिवालयले जनाएको छ। अर्थमन्त्री युवराज खतिवड़ाले आर्थिक क्षेत्रलाई चलायमान बनाउने गर्ने आगामी आर्थिक वर्षको बजेट ल्याउने बताउनु भएको छ। प्री बजेट माथिको छलफलमा राष्ट्रिय सभा सदस्यले उठाएका प्रश्नको जवाफमा मन्त्री खतिवड़ाले बजेटको प्राथमिकता परिवर्तन गरी आर्थिक क्षेत्रलाई चलायमान बनाउने बताउनु भएको हो। अहिले प्राथमिकता फेरिएका छन्। मान्य सदस्यज्यूहरूले राख्नु भएको धारणा त्यो स्वीकार्य छ, ग्राह्य छ। खास गरी अहिले स्वास्थ्यमा हामी धेरै लगानी गरौँ, कृषिमा लगानी गरौँ, त्यसको माध्यमबाट हामी रोजगारी सृजना गरौँ। विदेशमा रहेका नेपालीहरू फर्केर आउँदा हामीले कृषि, ग्रामीण अर्थतन्त्र, सेवा व्यवसायमा उहाँहरूलाई सम्बद्ध गराउँ र त्यसको आधारबाट हामी रोजगारी बढाउँदै आर्थिक विकास र समृद्धिको बाटोमा अघि बढौँ भन्ने त्यही प्राथमिकता र त्यही मार्गमा आगामी आर्थिक वर्षको बजेट र त्यसका विनियोजनहरू हुनेछन्। कृषि क्षेत्रको उत्पादन र उपभोगलाई सरकारले प्राथमिकता दिने पनि उहाँको भनाइ छ। कृषिलाई प्राथमिकता दिई ग्रामीण अर्थतन्त्रलाई उकास्न पनि आगामी बजेट केन्द्रित हुने मन्त्री खतिवड़ाले सदनलाई जानकारी गराउनु भयो। उहाँले नेकपाको सरकार भएकाले नेकपाको नीति अनुसार नै बजेट आउने भएकाले बजेटको सिद्धान्त परिवर्तन नहुने तर अहिलेको विषम परिस्थितिमा प्राथमिकता भने परिवर्तन हुने बताउनु भयो। यो नेपाल कम्युनिस्ट पार्टीको सरकार हो र तेस्रो बजेटको सिद्धान्त र प्राथमिकता मैले पेश गर्दैछु। हाम्रो पार्टीको सिद्धान्त परिवर्तन भएको छैन। हाम्रा प्राथमिकताहरू समयक्रममा नयाँ परिस्थितिको आधारबाट परिवर्तित भएका छन्। तर वर्षैपछि पार्टीले सिद्धान्त फेरेर बजेट ल्याउँदैन, यो कुरामा हामी स्पष्ट हुनुपर्छ। यसअघि प्री बजेटमाथिको छलफलका क्रममा राष्ट्रिय सभाका सदस्यले कृषिलाई प्राथमिकता दिन सरकारलाई सुझाव दिएका थिए। कोरोना भाइरसको प्रभावका कारण विदेशमा रोजगारी गुमाएर स्वदेश फर्कने युवालाई कृषिमा रोजगारीको व्यवस्था गर्न तथा कृषिलाई आधुनिकीकरण र व्यवसायीकरण गर्न पनि सांसदले सरकारलाई सुझाएका थिए। सत्तारूढ नेकपा सांसद नारायण काजी श्रेष्ठले संविधानले अंगीकार गरेका विषयलाई प्राथमिकता दिन आग्रह गर्नुभयो। कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारलाई अझै प्रभावकारी ढंगले अगाडि बढाउन ध्यान दिने, त्यस सम्बन्धी योजनाहरू लैजाने। दोस्रो कुरा, हामीले यो कोभिड-19 को निराकरण र यससँग सन्दर्भमा देखा परेका आर्थिक जो संकट छ त्यसको सन्दर्भमा राहत प्याकेज र साथसाथै अर्थतन्त्रलाई पुनरुत्थान गर्ने दिशामा जाने हामीले त्यो सैद्धान्तिक रूपमा त्यसलाई स्वीकार गर्नु पर्यो। तेस्रो, बजेटको मोडेल र अर्थतन्त्रको दिशातिर जानु पर्यो। चौथो कुरा, आम रूपमा सधैँ हामीले हाम्रो संविधानको रक्षा, प्रभावकारी क्रियान्वयन, लोकतन्त्रको रक्षा र विकास र मौलिक अधिकारहरूको रक्षा र प्रत्याभूत गर्ने ठाउँमा पुर्याउनु पर्यो। यसरी बजेटका सिद्धान्तहरूलाई यस रूपमा अख्तियार गर्न जरुरी छ।
नेकपाकै सांसद बेदुराम भुसालले नीति तथा कार्यक्रम र बजेट तर्जुमा गर्दा सरकारले सबै दललाई सहभागी गराउनु पर्ने बताउनु भयो। हाम्रो बजेटले हाम्रो सार्वभौमिकताको रक्षा गर्ने र हाम्रो भौगोलिक अखण्डताको रक्षा गर्ने सिद्धान्त अवलम्बन गरेर आउनु पर्दछ र त्यसका निम्ति बजेटका प्राथमिकताहरू निर्धारण गरिनु पर्दछ। यसको साथसाथै म सिद्धान्तकै सन्दर्भमा एउटा थप कुरा के गर्न चाहन्छु भने दलीय व्यवस्थामा राजनीतिक दलहरू सरकारका नीति बजेट लगायतका नीति निर्माणहरूमा जिम्मेवार हुनु पर्दछ, बनाइनु पर्दछ। त्यसका निम्ति सरकारका नीति निर्माण र बजेटका सिद्धान्तहरू प्राथमिकताहरू निर्धारण गर्ने सन्दर्भमा दलहरूको पनि सहभागिता हुने परम्परा हामीले स्थापित गर्नु पर्दछ। कांग्रेसका सांसद जितेन्द्र नारायण देवले चुनौती पहिचान गरेर मात्र बजेट बनाउनु पर्ने बताउनु भयो। कोरोना भाइरस पछिको अवस्थामा एउटा विशिष्ट ढंगले रूपान्तरण गर्ने हो भने अहिलेको चुनौती के हो त? दुनियाँले नेपालले अहिले के चुनौती महसुस गरिराखेको छ, फेस गरिराखेको छ? त्यो चुनौतीले हामीले चिन्हित गर्न सकेनौं, पहिचान गर्न सकेनौं भने हाम्रा बजेट विनियोजनका सिद्धान्त र प्राथमिकताहरू त्यतिकै बालुवामा पानी खानाको जस्तो हुन्छ। सांसद विमला राई पौडेलले कोरोना भाइरसका कारण उत्पन्न परिस्थितिको सामना गर्ने खालको बजेट बनाउन सुझाव दिनुभयो। सार्वजनिक यातायातलाई विद्युतीकरण गर्नै पर्छ र यो चाहिँ एकदम उपयुक्त मौका हो, अहिले नै गर्न पर्छ भनेर मैले चाहिँ अर्थमन्त्रीजीको ध्यान आकर्षण पनि गराउन चाहे। यो कोरोना संक्रमणले लकडाउनले थुप्रै अवसरहरू ल्याएको छ, अवसरहरू चिनौं र यो अवसरलाई हामीले कसरी चाहिँ राम्रोसँग उपयोग गर्न सक्छौं त्यतातिर बोलौं। यसलाई अलिकति रिस्ट्रक्चरिङ गरेर चट्ट हेर्दैखेरि कोरोना संक्रमणको बेलामा ल्याएको बजेट जस्तो लाग्योस्। आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकतामाथिको छलफल सकिएसँगै राष्ट्रिय सभाको बैठक पर्सि बिहान 11 बजेसम्मका लागि स्थगित भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। नेपाल भारत सीमा विवाद विषय छलफल गर्न भारतीय पक्षलाई नेपाल सरकारले कूटनीतिक नोट दिएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवाली र भारतीय राजदूत विनय मोहन क्वात्रा सहित भारतीय उच्च अधिकारीहरू बीच मन्त्रालयमा आज भएको भेटवार्तामा तत्काल उच्चस्तरीय छलफलका लागि कूटनीतिक नोट दिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। क्वात्रालाई नेपाली भूभागभित्र रहेको लिपुलेखमा बिना जानकारी भारतीय पक्षले सडक निर्माण सहितका गतिविधि जारी राखेकाले यस विषयमा छलफल आवश्यक रहेको मन्त्री गेवालीले बताउनु भएको थियो। कांग्रेस सांसद गगन थापाले कोरोना भाइरसका कारण विभिन्न मुलुकमा अलपत्र परेका नेपालीलाई तत्काल सुरक्षित रूपमा स्वदेश फिर्ताको व्यवस्थाको माग गर्दै जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्नुभएको छ। नेता थापाले आज संघीय संसद सचिवालयमा दर्ता गर्नुभएको सो प्रस्तावमा कांग्रेस नेत्री डिला संग्रौला र प्रकाश रसाइलीले समर्थन गर्नुभएको छ। कुन मुलुकमा कति नेपाली कुन अवस्थामा छन् त्यसको तथ्य संकलन गरी उद्धारको व्यवस्था गर्न सो प्रस्तावमा माग गरिएको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि पीसीआर परीक्षणको दायरा बढाई लकडाउन क्रमशः खुकुलो पार्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको आज बसेको बैठकले कोरोना भाइरसको नियन्त्रणका लागि पीसीआर बढाउन सरकारलाई निर्देशन दिएको हो। समितिले स्थानीय स्तरमा निर्माण गरिएका क्वारेन्टिनलाई मापदण्ड अनुसार बनाउन, आइसोलेसन बेडहरू पर्याप्त मात्रामा निर्माण गर्न, कृषकलाई मल तथा बिउ बिजन उपलब्ध गराउन र उत्पादित वस्तु बजारसम्म पुर्याउने वातावरण सहज बनाउन समेत सरकारलाई निर्देशन दिएको छ। वैदेशिक रोजगार बोर्डले विदेशमा मृत्यु भएकाहरूको अन्तिम संस्कार सम्बन्धित देशमै गर्न अनुरोध गरेको छ। लकडाउन तथा अन्तर्राष्ट्रिय उडान समेत ठप्प रहेको र यो अवस्था अझै लम्बिन सक्ने भन्दै बोर्डले मृतकका परिवारलाई उनीहरूको अन्त्येष्टि उतै गर्नका लागि अनुरोध गरेको हो। विदेशमा नै अन्त्येष्टि गर्नका लागि मृतकको नजिकको हकदारको तर्फबाट सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट सहमति पत्र पठाउनु पर्ने बोर्डले जनाएको छ। सहमति पत्र बनाएर पठाउने मृतकको हकदारलाई राहत स्वरूप 50,000 रुपियाँ प्रदान गर्ने राज्य मन्त्री स्तरीय निर्णय समेत भएको बोर्डका कार्यकारी निर्देशक राजन श्रेष्ठले जानकारी दिनुभयो। बोर्डका अनुसार अहिलेसम्म श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गएका 120 भन्दा बढीको मृत्यु भएर सब उतै रहेको छ। यसैबीच कोरोना भाइरस संक्रमणका कारण बेलायतमा ज्यान गुमाउने गैर आवासीय नेपालीको संख्या 60 पुगेको छ। नेपाली दूतावास लन्डनका प्रवक्ता शरदराज आरनका अनुसार आज बिहानसम्मको तथ्याङ्क अनुसार 50 जना पुरुष र 10 जना महिलाको कोरोना भाइरसका कारण ज्यान गएको हो। नेपाली दूतावास लन्डनका अनुसार ती मध्ये 39 जना भूपू गोर्खा हुनु भने बाँकी अन्य पेशामा आबद्ध थिए। यो सँगै विश्वभर कोरोनाका कारण ज्यान गुमाउने गैर आवासीय नेपालीको संख्या 87 पुगेको छ। राष्ट्रिय गौरवको आयोजना पुष्पलाल मध्य पहाडी लोकमार्गको रुकुम पूर्व पश्चिम खण्ड निर्माणको काम लामो बन्दाबन्दीका कारण रोकिएको छ। कालोपत्रेको काम अन्तिम चरणमा पुगेका बेला काम रोकिँदा समस्या भएको हो। विशेष सावधानी अपनाएर निर्माणको कामलाई अघि बढाउन सकिने भनेर सरकारले भने पनि निर्माणको काम भने ठप्प छ।
रुकुम सहकर्मी महेश केसीको रिपोर्ट। सरकारले स्वास्थ्य सावधानी अपनाउँदै ठूला आयोजनाहरू सञ्चालन गर्न भने पनि राष्ट्रिय गौरवको मध्य पहाडी लोकमार्ग अन्तर्गत रुकुम पूर्व पश्चिम खण्ड निर्माणको काम अझै सञ्चालन हुन सकेको छैन। रुकुमको लाइफलाइन मानिएको सो परियोजना बन्दाबन्दीका कारण 1.5 महिना यता रोकिएको छ। पूर्वको भूमे गाउँपालिकादेखि पश्चिमको चौरजहारीसम्म कुल 123 किलोमिटर लामो यस खण्डमा जम्मा 7 वटा उपखण्ड कायम गरिएको छ। यसमध्ये 2 वटा उपखण्ड अन्तर्गत 32 किलोमिटर अघिल्लो वर्ष नै कालोपत्रे भइसकेको छ भने 3 वटा उपखण्डको 67 किलोमिटरमा आगामी असार मसान्तसम्म कालोपत्रे गरिसक्ने लक्ष्यका साथ काम थालिएको थियो। बन्दाबन्दीका कारण घर गएका कामदार नफर्केको र अन्य प्राविधिक समस्याका कारण काम रोक्नु परेको लोकमार्ग निर्माण जिम्मा लिएका कम्पनीहरूको भनाइ छ। निर्माण व्यवसायी संघ रुकुम पश्चिमका अध्यक्ष समीरजङ मल्ल। दक्ष जनशक्ति जिल्लामा नरहेको अवस्था र भने जति माल मेटेरियल पनि स्टक हामीसँग नभएकोले काम गर्न अलि त वातावरण असजिलो छ। यसलाई सुल्झाउनका निम्ति हामी छलफल गरिराखेका छौँ। मेसिन मार्फत गरिने काम समेत चालक नहुँदा प्रभावित भएको छ। मध्य पहाडी लोकमार्ग आयोजनाको कार्यालय दैलेखले व्यक्तिगत सुरक्षालाई ध्यान दिएर काम गर्न सकिने भएकाले त्यसै अनुसार निर्माण सहजीकरण गरिरहेको जनाएको छ। मध्य पहाडी लोकमार्ग कार्यालय दैलेखका सब इन्जिनियर तेजेन्द्र कुमार चन्द। सामाजिक दूरी कायम गरेर सकभर चाहिँ लेबर भन्दा मेसिनले गर्ने कामहरूलाई प्राथमिकता दिँदै काम गर्नु भनेर हामीले निर्माण व्यवसायलाई भनेका छौँ। उहाँहरूले पनि त्यही अनुसारले काम गर्नुपर्छ। यस अघि काममा रहेका कामदारलाई जिल्ला बाहिरबाट कार्यक्षेत्रमा फर्काउँदा कोरोना भाइरस संक्रमणको जोखिम हुन सक्ने भन्दै दुवै जिल्लाका जिल्ला प्रशासन कार्यालयले स्थानीयलाई नै निर्माणको काममा जोड्न भनेका छन्। रुकुम पश्चिमका प्रमुख जिल्ला अधिकारी उपेन्द्रराज पौड्याल। यहाँ कार्यरत मजदुरहरू त्यो जिल्लामा गइसकेका मजदुरहरूलाई हामी ल्याउने पक्षमा छैनौँ। जोखिमयुक्त ठाउँका मजदुरहरू ल्याउँदा राम्रो नहुने देखिएकोले ती ल्याइदिने यहीँका मजदुरहरू परिचालन गर्ने सोचमा छौँ। मजदुर र माल मेटेरियलको बहाना बनाएर काम रोक्ने काम चाहिँ सही छैन। काम चाहिँ सुचारू रूपले रफ्तारमा अगाडि बढाउनु मैले सबैलाई चाहिँ अनुरोध गर्दछु। जिल्लामा अरू धेरै यस्ता आयोजना रहे पनि कतिपयलाई बन्दाबन्दी बहाना बनेको छ भने कतिपयलाई निर्माण रोक्नु बाध्यता। यसको वास्तविकता बुझेर निर्माणका काम अघि बढाउन सम्बन्धित निकायले आवश्यक तदारुकता देखाउनै पर्छ। रेडियो कान्तिपुरका लागि महेश केसी, मध्य पहाडी लोकमार्ग, रुकुम। कान्तिपुर डायरीमा अब तनहुँ डायरीको पालो। तनहुँ डायरीमा प्रताप राणा मगरको नमस्कार। बिचौलियाका कारण यहाँका उपभोक्ताले महँगो मूल्य तिरेर तरकारी किन्न बाध्य भएका छन्। बिचौलियाले लकडाउनको मौका छोपी तनहुँका किसानसँग सस्तोमा खरिद गरेका तरकारी व्यापारीलाई महँगो शुल्कमा बिक्री गर्ने गरेपछि उपभोक्ता तथा किसान मारमा परेका हुन्। अहिले दैनिक उपभोग्य तरकारी करेला, चिचिन्दा, घेरौला, भेन्डी प्रति केजी 40 रुपियाँमा बिक्री गर्ने गरेको पाइएको छ। बिचौलियाले किसानबाट सस्तोमा तरकारी लैजाने र व्यापारीलाई महँगोमा बिक्री गर्ने गरेको आबुखैरिनीका किसान सोलबहादुर चितौरेले बताउनु भयो। गण्डकी प्रदेश सरकारले प्रदेशको मुख्य प्रवेशद्वार तनहुँको आबुखैरिनी गाउँपालिकामा प्रहरी बीट स्थापना गर्ने भएको छ। कोभिड-19 को जोखिम न्यूनीकरणका लागि नाकामा कडाई गर्ने उद्देश्यले प्रदेश सरकारले आबुखैरिनी गाउँपालिका 4 पुलजीपमा प्रहरी बीट राख्ने तयारी गरेको हो। आन्तरिक मामिला तथा कानून मन्त्री हरिबहादुर चुमान र आबुखैरिनी गाउँपालिकाका अध्यक्ष गिरबहादुर थापाले प्रहरी बीट राख्नका लागि जग्गाको अध्ययन अवलोकन भइसकेको बताउनु भयो। सारङ्गी बजाउने पुर्ख्यौली पेशा गर्दै आएका तनहुँ भानुका 25 घर गन्धर्व समुदायका परिवार लकडाउनको कारण थप समस्यामा परेका छन्। लकडाउनले गाउँघर र सवारी साधनमा सारङ्गी बजाउने अवस्था नरहेपछि उनीहरू समस्यामा परेका हुन्। स्थानीय शर्मिला गान्धारीले स्थानीय तहले पहिलो चरणमा दिएको राहत सकेकाले थप राहत कहिले आउने भन्ने टुङ्गो नभएको बताउनु भयो। तनहुँका स्थानीयले लकडाउनबाट प्रभावित मजदुरलाई निशुल्क खानाको व्यवस्था गर्दै आएका छन्। दमौली आसपास बसेका र अल्पत्र परेका व्यक्तिलाई दमौलीको तरकारी लाइन र उत्तरशिला हल परिसरमा गरी 2 ठाउँमा खाना पकाएर मजदुरलाई खुवाउने गरेको स्थानीय बालकृष्ण शाहीले बताउनु भयो। हस्त तनहुँ डायरी आजलाई यति नै। प्रताप राणा मगरलाई बिदा दिनुहोस्। नमस्कार। प्रताप राणा मगरको तनहुँ डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग पर्सामा गहुँ बाली उत्पादनमा वृद्धि भएको छ। वीरगञ्ज 30 हरपतगञ्जका किसान दामोदर प्रसाद यादवले यस वर्ष अन्य वर्षभन्दा उत्साहजनक रूपमा गहुँ बाली उत्पादन भएको बताउनु भयो। यस वर्ष आफ्नै जग्गामा प्रति कट्ठा 1 क्विन्टल गहुँ उत्पादन भएको उहाँले बताउनु भयो। अघिल्ला वर्षहरूमा आफ्नै खेतमा प्रति कट्ठा अधिकतम 80 किलोसम्म गहुँ फल्ने गरेको उहाँको भनाइ छ। मौसमको अनुकूलता गहुँ बालीलाई पानी चाहिएको सिजनमा पटक पटक पानी परेकाले यस वर्ष गहुँ बाली बढी उत्पादन भएको उहाँको बुझाइ छ। कृषि ज्ञान केन्द्र पर्साका प्रमुख डाक्टर रामचन्द्र प्रयास यादव यस वर्ष जिल्लामा गत वर्षको तुलनामा बढी गहुँ उत्पादन भएको बताउनुहुन्छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग साउदी अरेबियाले मूल्य अभिवृद्धि कर 3 गुणाले बढाउने भएको छ। कोरोना भाइरसको महामारीका कारण प्रभावित भएको अर्थतन्त्र उकास्ने उद्देश्य सहित साउदी अरेबियाले कर बढाउने घोषणा गरेको हो। हाल 5% सीमित भ्याट आगामी जुलाईदेखि 15% कायम गरिने अर्थमन्त्री मोहम्मद अल जदानलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। कोरोना भाइरसको महामारीको प्रभाव न्यूनीकरणका लागि कर वृद्धि बाध्यात्मक कदम भएको अर्थमन्त्री जादानले बताउनु भएको छ। त्यस्तै जुन 1 देखि साउदी सरकारले दिँदै आएको भत्ता पनि रोक्ने भएको छ। अब खेल प्रसङ्ग। राष्ट्रिय फुटबल टोलीका पूर्व मिडफिल्डर रञ्जित श्रेष्ठलाई कोरोना भाइरस संक्रमण भएको छ। वैदेशिक रोजगारीको सिलसिलामा संयुक्त अरब इमिरेट्सको दुबईमा रहेका रञ्जितले फेसबुक मार्फत आफूलाई कोरोना पोजिटिभ देखिएको खुलाएका हुन्। फेसबुकमा भिडियो सार्वजनिक गर्दै उनले सेल्फ आइसोलेसनमा बसेको उल्लेख गरेका छन्। उनले तातो पानी पिउने गरेको र ब्यालेन्स डाइटमा बसेको उल्लेख गरेका छन्। आफूलाई कोरोना लागेको 4-5 दिन भएको, खोकी नलागेको र कोठामा जगिङ गर्दै बसेको उनले जनाएका छन्। अवस्था साथैलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि बासु र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको